अहिले गएर त्यहाँ एउटा एडिडास स्टोर छ, त्यहाँनिर चाहिँ 50% सेल लागिरहेको छ र आई डोन्ट नो के कति छ त्यहाँनिर। सस्तै छ भने ठिकै छ लिने, के पर्चेस गर्नु पर्ला। ब्रेकफास्टहरू भइसकेको छ, होप तपाईँहरूले पनि गरिसक्नुभयो होला। सो ह्याभ अ गुड डे सबैजनालाई। क्या यो हामीले पहिले टेलिफोन युज गर्थ्यौँ जमानामा, तर अहिले युज कसैले गर्दैन। सो मास्क मैले लगाएको छु, हामी सिग्नलमा छौँ राइट। जबरजस्ती रेड में लेके आया, तो फाइन मारेगा तो भाई मेरे पास पैसे नहीं है। गर्मी एकदम धेरे मास्क लगा हिड़ना का लगी अलग सफोकेटेड हो, बट कहीं छेन आपको सेफ चाहिए है। वाओ के हो यो ठूल बिल्डिंग से यहाँ आज फ्राइडे भएर पनि फ्राइडे जस्तो लागेको छैन, त्यति मान्छेहरूको रस देखिँदैन, थाहा छैन किन हो। नत्र भने फ्राइडेतिर एकदमै धेरै हुन्छ, सायद हुनसक्छ गर्मीको कारणले गर्दाखेरि या कोरोना। तर यहाँनिर त्यस्तो केही पनि छैन, मान्छेहरू ओपनली हिँड्नु थालिसकेको छ, ओपनली हिँड्नु थालिसकेको छ फ्राइडे यहाँनिर। पार्किङहरू सबै फ्री हुन्छ है फेरि फ्राइडेको दिन। अच्छा बनायो हो या आउटलेट। सो हामी आइपुग्यौँ यो लोकेसनमा, अनि जाउँ भित्र जाउँ, के छ खुलेछ छैन थाहा छैन, खुलेर छ। $50 एडिडासको सुज पाउनु भनेको टाइम होइन, हामीले चाहिँ पर्चेस गरिदिउँ दुईजनाले। यसको मुड थिएन लिनको लागि, तर सस्तो देखेरले पनि लिन आँट्यो, मैले पनि लिइदिएको। मलाई झन् धेरै कलेक्सनहरू चाहिन्छ, बट म त्यति धेरै लिँदिनँ। हामीले त्यहाँ एडिडासको आउटलेटमा गएको थियौँ, त्यहाँनिर सेलेक्टेड आइटम्समा चाहिँ अफर लागेको रहेछ, जुन चाहिँ प्राइस 50 dirhamsम्म को सुजहरू त्यहाँनिर राम्रो राम्रो एडिडासको सुजहरू त्यहाँनिर लागेको थियो। सो हामीले गएर त्यो लिएर आयौँ होइन, अनि त्यहाँनिर अफरहरू लागिरहेको छ। जो चाहिँ युएमा हुनुहुन्छ उनीहरूले गएर आफ्नो एडिडासको कहीँ छेउमा सपहरू, आउटलेट मल्सहरूमा गएर, आउटलेट सपहरूमा गएर सपिङ गर्दा हुन्छ। त्यहाँनिर 50% अफ लागिरहेको छ, सो लिमिटेड टाइमको लागि मात्र हो। अनि हामीले लिएर आयौँ 3 आइटम्स, एउटा ब्याग, 2 सुज। अब यहाँबाट हामी जाँदैछौँ फेरि बकर मोहबी भन्ने सुपर मार्केटमा, त्यहाँ गएर केही ग्रोसरी आइटमहरू लिनु छ। आज फ्राइडे हाम्रो जहिले पनि ग्रोसरी आइटम लिएर आउनुपर्ने हुन्छ, किनकि पुरै विकको लागि। जुन चाहिँ मैले प्रिभियस भिडियोमा पनि म गएको थिएँ त्यहाँ मदिना मल, त्यसपछि नेस्टोतिर मैले जुन चाहिँ अपलोड गरेको थिएँ होइन, हामी यहाँनिर आएको छौँ। सो आज यहीँबाट कम्प्लिट गरेर जाने हो, नजरहरूलाई पनि लिएर जाने। त्यसपछि फेरि एउटा इन्स्टिट्युटमा जानु छ, जुन चाहिँ मैले प्रिभियसली सेफ्टी कोर्स गर्दै थिएँ होइन, त्यहाँनिर गएर मेरो सर्टिफिकेट पनि कलेक्सन गर्नुहुन्छ। सो म त्यो पछि भन्छु, अहिले लेट्स गो बकर मोहबी। इन्ट्रान्स, यो मार्केटको इन्ट्रान्स रे, कहाँ नबढे रहेछ, म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। यो बिल्डिङमा छ जस्तो छ भित्र। अघि हामीले त्यही बाटोबाट आएको, पार्किङ यहाँबाट जस्ट लेफ्ट लिएको थियौँ। अरे बाबा, रोयल इन्फिल्ड पनि छ त दुबईमा भाइ, कबीर सिंहकी बाइक। सामानहरू अलिकति आइटम्सहरू लिएर किन्यो होइन, त्यहाँनिर रस थियो, मान्छे एकदमै रहेछ, सस्तो पाउने होइन, सेम ब्रान्डको अरू ठाउँ जाँदाखेरि अलिकति महँगो हुने, तर त्यहाँनिर चाहिँ
ठिकै अफोर्डेबल प्राइसमा पाएँ, हामीले लिएर आयौँ, तर भिड चाहिँ डह्रो रहेछ। अनि वे अब यहाँबाट फेरि इन्स्टिट्युट जानुपर्ने हुन्छ, जुन चाहिँ मैले सेफ्टी कोर्स गरिरहेको थिएँ। पार्किङ, हामीले गाडी यहाँ पार्क गरेको छौँ। खोल, प्रेस गर, अटोमेटिकली खोल्यो। म त सोच्दैथेँ प्रेस गर्नुपर्छ भनेर, अनि वे त्यस्तो केही गर्नु परेन। मेन बाटोमा आइसकिसक्यौँ। अब यहाँबाट मोटो भ्लग हुन्छ है, मोटो भ्लग जस्तो हुन्छ है, गल्लीबाट गल्ली गल्ली निस्किएर। कम्पिटिसन गर्ने कुरा आउँदैन यहाँनिर, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ, किनकि चारैतिर क्यामरा इन्स्टल, पुलिसहरूले मोनिटर गरिरहेको हुन्छ। सो भेरी केयरफुल गरेर ड्राइभिङ गर्नुपर्ने हुन्छ, जताततबाट गाडी निस्किने हुन्छ। लाइक सबैले आफ्नो फलो गरिरहेको हुन्छ रुल्सहरू, नेपालको जस्तो हुँदैन, इन्डियाको जस्तो ड्राइभिङ हुँदैन यहाँनिर। तर स्पिड लिमिट क्यारी गर्नुपर्ने हुन्छ। सेक्युरिटी क्याबिन छ यहाँनिर, त्यसपछि यहाँ प्रेस गर्छु लिफ्ट समातेर अगो माथि जानुपर्ने हुन्छ। इन्स्टिट्युट गयो अरे, सर्टिफिकेट कलेक्ट गरौँ है त। एकछिन बिजी छ जस्तो छ मान्छे, म कलेक्ट गर्नको लागि आएको छु होइन, फोनमा बोलिरहेको छ, बेसी कति टाइम लाग्छ। ओके, मैले कलेक्ट गरिसकिसकेँ यहाँबाट, राइट। अनि मलाई एडभाइस गऱ्यो अझै मैले इक्जाम लेख्नुपर्छ भनेर। सो यो युके स्ट्यान्डर्ड कोर्स हो होइन, सेफ्टी एचएसएस अफिसरको लागि दिनुपर्नेछ अब त्यो। अनि मैले पास गरेको, मैले मेटेरियल सर्टिफिकेट्सहरू मैले पाएँ, सो आइ एम ह्याप्पी त्यसको लागि। अनि अरू पनि गर्नुपर्नेछ मेहनत, जुन चाहिँ मेरो भएको छैन। भाइ आफ्नो इन्ट्रोडक्सन दे भाइ, इन्ट्रो बोल नेपालीमा, नेपालीमा इन्ट्रोडक्सन दिनुपर्छ, इन्ट्रोडक्सन दिनुपर्छ। तिम्रो नाम भन यार, के हो नाम? मेरो नाम सञ्जीव कमल थापा हो। मेरो नाम सञ्जीव कमल थापा हो, मेरो घर पंजाब हो, पंजाब में हो, पंजाब में हो, पंजाब में हो, पंजाब में माँ, पंजाब में हो, पंजाब में, पंजाब में माँ है, माँ हो, हाँ पंजाब माँ हो। तिम्रो घर पंजाब में हो तो तिम्रो नाम कसरी थापा भयो? पंजाब में बहुत थापा है सञ्जीव, यसको नाम चाहिँ सञ्जीव कमल थापा हो। आई डोन्ट नो थापा कसरी पर्यो, यता त्यो कहाँबाट पन्जाबमा गयो थापा भनेर। यसको मम्मी या ड्याडी थापा पनि होइन, नेपालबाट पनि गएको होइन। है कहाँ चाहिँ कहाँबाट आयो थापा? थापा नाम कहाँबाट भयो भाइ? थापा मे शिवा थापा मे नेपाल से बिलोङ गर्दा हुँ, मैं नेपाल का हूँ और थापा नेपाल से है, तो पन्जाबी थापा है भाइ। ठिकै छ, हामीले आज बाहिर गएर धेरै कामहरू गऱ्यौँ। सुपर सेल थियो, त्यहाँनिर गएर सामान लिएर आयौँ, मेरो के कोर्स गर्दै थियो त्यहाँ गएर सर्टिफिकेट कलेक्सन गरेँ, त्यहाँ गएर के इन्फर्मेसनहरू मलाई दियो उहाँ पछि गरेँ होइन, अनि सामान लिएर जानु छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज गो एन्ड सब्सक्राइब माई युट्युब च्यानल। यस्तै भिडियोहरू आउनेवाला छ फ्युचरमा पनि, म यस्तै भिडियो पोस्ट गरिरहेको हुन्छु। सो हजुरहरूलाई मन पऱ्यो भने धेरै धेरै धन्यवाद हजुरले मन पराइदिएकोमा। सो हेर्दै गर्नु होला, न मन पराइदिए पनि यस्तै भिडियोहरू अरू पनि धेरै धेरै पोस्ट हुने नै छ फ्युचर। यु एन्ड टेक केयर। बाहिर गयो भने फेरि म पोस्ट गर्नेछु डेफिनेटली, अर्को ब्लग बनाइवरी।